अविरल वर्षापछिको पहिरोमा पुरिएर पोखराका 3 ठाउँमा 7 जनाको मृत्यु, 8 जना घाइते। पोखरा 18 सराङकोट गोठादीमा अन्दाजी बिहान 2:30 बजेतिर माथिबाट आएको पहिरोले स्थानीय टङ्कबहादुर थापाको घर पुर्दा 5 जनाको मृत्यु। थापाको घरमा जन्मदिनको पार्टी मनाउन आफन्त र छिमेकी जम्मा भएको समयमा पहिरोले घर बगायो। पोखरा 25 हिम्जामा रामचन्द्र अधिकारीको घर पहिरोमा पुरिँदा अधिकारीकी आमा 70 वर्षीय भीमकलीको घटनास्थलमै मृत्यु। पोखरा 26 पैते डाँडामा पनि पहिरोले घर पुर्दा स्थानीय दुर्गा बहादुर सुनारको मृत्यु, उनका पत्नी, 1 छोरा र 1 छोरीको उद्धार। कालीमाटी र फुस्रे खोलाको बीचमा खसेको पहिरोका कारण सिद्धार्थ राजमार्ग अवरुद्ध। लगातारको वर्षासँगै पहिरो जाँदा म्याग्दीको विभिन्न ठाउँमा 31 जना बेपत्ता। म्याग्दीको धौलागिरी गाउँपालिका मराङमा 21 जना र मालिका गाउँपालिकाको बीममा 8 जना बेपत्ता। मालिका 5 देवीस्थानमा 6 घर तथा झोलुङ्गे पुल जोखिममा। धौलागिरी गाउँपालिका 7 स्थित ताकम माविको पुस्तकालय भवन बाढीले बगायो। ताकम स्वास्थ्य चौकीको पुरानो भवन भत्कियो। पहिरो प्रभावित ठाउँमा उद्धारका लागि सेना र प्रहरी परिचालन। जाजरकोटको बारेकोट गाउँपालिका 4 सार्कीटोलमा पहिरोमा पुरिएर 1 जनाको मृत्यु, 11 जना बेपत्ता। इलाका प्रहरी कार्यालय बारेकोट तथा लिम्सा र सिलिङचौरको प्रहरी टोली उद्धारका लागि घटनास्थलमा। पहिरोका कारण बारेकोट गाउँपालिका 4 को वडा कार्यालय भवन र अन्य केही घर समेत जोखिममा। लमजुङको बेसीसर नगरपालिका 7 विषयमा पहिरोले घर पुरिँदा एकै घरका 3 जनाको मृत्यु। दीपक सहित उनकी श्रीमती बिमाया र छोरा सेवाङको पहिरोमा पुरिएर मृत्यु भएको प्रहरीद्वारा जानकारी। रुकुम पश्चिमको 8 पिसकोट नगरपालिकामा पहिरोले घर पुरिँदा 2 जनाको मृत्यु, 1 जना घाइते। 8 पिसकोट 3 स्थित रेजे खोलाका तुलाबहादुर दमाईको घर पहिरोले पुर्दा उनकी श्रीमती सीता र 6 वर्षीय छोरा हाविलको मृत्यु। 2 जनाको शव घरभित्र पुरिएको अवस्थामा निकालियो। घरमै पुरिएकी 8 वर्षीय हिरा दमाईको घाइते अवस्थामा उद्धार। सिन्धुपाल्चोकमा बुधबार रातिको बाढी तथा पहिरोमा परेर बेपत्ता भएका 21 जनाको खोजी जारी। 12 विषय नगरपालिकामा गएको बाढीमा परि मृत्यु हुनेका परिवारलाई बागमती प्रदेश सरकारले तत्काल 1 लाख रुपैयाँ उपलब्ध गराउने। अरनिको राजमार्ग अन्तर्गत 12 विषय तातोपानी खण्ड सुचारू गर्न तत्काल सडक मर्मतको काम अघि बढाइने। सप्तकोशी नदीमा पानीको बहावले खतराको स्तर पार गर्यो। बहाव उच्च भएपछि ब्यारेजका 56 मध्ये 38 ढोका खोलियो। पानीको बहाव खतराको स्तर पार गरेकाले तटीय क्षेत्रका सर्वसाधारणलाई सतर्कता अपनाउन आग्रह। चितवन र नवलपरासीको सिमाना भएर बग्ने नारायणी नदीमा पानीको बहाव सतर्कता तहभन्दा माथि पुग्यो। चितवन र नवलपरासीको तटीय क्षेत्रमा ठूलो बाढी आउने सम्भावना भएकाले उच्च सतर्कता अपनाउन आग्रह। माडीका विभिन्न खोलामा पानीको बहाव बढ्दा स्थानीय सडक जलमग्न। पूर्वी चितवनको राप्ती लगायतका नदीमा पनि पानीको बहाव उच्च। अत्यधिक वर्षाका कारण पानीको बहाव बढेपछि पोखरा 13 कमल पोखरी ताल नजिकको बस्ती डुबानमा। म्याग्दीको राहुघाटमा रहेको बेली ब्रिज बगाउँदा हिमालपारीको जिल्ला मुस्ताङ जाने एकमात्र बेनी जोमसोम सडक खण्ड अवरुद्ध। बेली ब्रिज बगाएपछि रघुगङ्गा र अन्नपूर्ण गाउँपालिकासँगै हिमालपारीको जिल्ला मुस्ताङको सिधा यातायात सम्पर्क विच्छेद। अविरल वर्षाका कारण भोटेकोशीको बहाव तीव्र गतिमा बढेपछि सिन्धुपाल्चोकको पुरानो 12 विषय बजारमा बाढी पस्ने खतरा। बाढीबाट बस्न घरको सामान सार्न र सुरक्षित स्थानमा जान स्थानीय प्रशासनको आह्वान।
बाढी पहिरोबाट प्रदेश 2 मा हुन सक्ने जोखिम न्यूनीकरणका लागि 3 वटै सुरक्षा निकायलाई उच्च सतर्कतामा रहन मुख्यमन्त्री लालबाबु राउतको निर्देशन। नेपालमा कोरोना भाइरस संक्रमित हुनेको संख्या 16,649, पछिल्लो 24 घण्टामा 118 जनामा संक्रमण पुष्टि। अहिलेसम्म 8,011 जना निको भएर घर फर्किए, पछिल्लो 24 घण्टामा 120 जना डिस्चार्ज। संक्रमित मध्ये उपचारपछि निको हुनेहरू 48.1% रहेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। देशका विभिन्न स्थानका आइसोलेसनमा 8,603 जनाको उपचार जारी, क्वारेन्टिनमा रहनेको संख्या 23,910। हालसम्म 2,75,951 नमुनाको पीसीआर परीक्षण, पछिल्लो 24 घण्टामा पीसीआर विधि मार्फत 4,806 वटा परीक्षण। प्रदेश 2, 5 र सुदूरपश्चिम प्रदेशमा संक्रमितको संख्या धेरै, क्वारेन्टिनमा बस्नेहरूको संख्या भने निरन्तर घट्दै। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 42 जना कोरोना संक्रमित थपिए। काठमाडौँका 28, ललितपुरका 13 र भक्तपुरका 1 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। उपत्यकामा कोरोना संक्रमितको संख्या 337 पुग्यो, काठमाडौँमा 224, ललितपुरमा 69 र भक्तपुरमा 44 जनामा संक्रमण पुष्टि। उपत्यकामा पछिल्लो पटक विदेशबाट उद्धार गरेर ल्याइएका मानिसहरूमा संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। विदेशबाट हवाई जहाजमा आउने नागरिकको निगरानीमा सरकार चुकेकाले उपत्यकामा संक्रमण बढेको विज्ञहरूको भनाइ। सार्वजनिक यातायात सञ्चालन गर्न सरकारले दिएको निर्देशनको व्यवसायीद्वारा अवज्ञा। सरकारले पर्याप्त तयारी नगरी 81 गाडी चलाउन निर्देशन दिएको सार्वजनिक यातायात केन्द्रीय महासङ्घको भनाइ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक 7 दिनका लागि स्थगित। पार्टीभित्रको आन्तरिक विवादका कारण स्थायी कमिटी बैठक 5औं पटक स्थगित, अर्को बैठक साउन 2 गतेका लागि बोलाइयो। अविरल वर्षाका कारण आएको बाढी पहिरोको विपत्तिमा ध्यान दिन बैठक स्थगित गरिएको नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठद्वारा जानकारी। बाढी पहिरो प्रभावित क्षेत्रमा उद्धार र राहतमा जुट्न पार्टी कार्यकर्तालाई नेकपाको निर्देशन। कोरोनाको सन्तासका बीच बाढी पहिरोको सामना गर्नु परेको भन्दै कांग्रेसले खोज्यो नागरिकको जीवन रक्षामा सरकारको प्रभावकारी भूमिका। बाढी पहिरोमा परेकाहरूको छिटो उद्धार गर्न र राहतलाई प्रभावकारी बनाउन सरकारसँग नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको माग। बाढी पहिरो प्रभावित क्षेत्रमा राहत र उद्धारमा खटिन पार्टी कार्यकर्तालाई नेपाली कांग्रेसको निर्देशन। पुँजी बजार तथा मुद्रा बजारको विषयमा अध्ययन गर्न बनेको उपसमितिको प्रतिवेदन प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिद्वारा पारित। 100 भन्दा कम कामदार वैदेशिक रोजगारमा पठाउने म्यानपावर कम्पनीको नवीकरण हुने श्रम मन्त्री रामेश्वर राय यादवद्वारा जानकारी। राष्ट्रिय समावेशी आयोगले 1 आर्थिक वर्षको बजेट गाडी खरिदमै सक्यो, पदाधिकारी भने नियुक्त हुन बाँकी। नेपाली कांग्रेसले गठन गरेको कोरोना अनुगमन समितिद्वारा कोरोनाले पर्यटन क्षेत्रमा पारेको प्रभावका सम्बन्धमा पर्यटन व्यवसायीसँग छलफल। भारतको सीमा रक्षा गर्ने क्रममा जम्मू काश्मीर क्षेत्रमा 1 जना नेपाली गोर्खा सैनिकको मृत्यु। गोर्खाको आरुघाट गाउँपालिका 1 मानबु स्थित माझगाउँका बासिन्दा हवलदार सम्बर गुरुङको मृत्यु। जम्मू काश्मीरको एलओसी क्षेत्र नजिकै पाकिस्तानी सेनाले गरेको गोलीबारीमा उनको मृत्यु भएको भारतीय सेनाद्वारा जानकारी। आगामी जनगणनामा मुस्लिम समुदायको हरेक पक्ष समेटेर तथ्याङ्क सङ्कलन गर्न राष्ट्रिय मुस्लिम आयोगको आग्रह। खोकना र बुङमतीमा निर्माणाधीन फास्ट ट्र्याक सहित अन्य परियोजनाको विरोधमा उत्रँदा सरकारले दमन गरेको भन्दै काठमाडौँमा विरोध प्रदर्शन। स्वरोजगार श्रमिकको जीविकोपार्जनको प्रत्याभूति गर्नुपर्ने भन्दै मजदुरहरूद्वारा काठमाडौँमा प्रदर्शन।